कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। निर्वाचन आयोग नेकपा विवादमै रुमलियो। नेताहरूको व्यस्तता देखाएर दाहाल समूहद्वारा छलफलमा बस्न स्वीकार। दल दर्ता प्रक्रिया अगाडि बढाउन ओली समूहको आग्रह। संकटमा पनि नेताहरू समाधान दिने भन्दा भड्काउपूर्ण अभिव्यक्तिमा व्यस्त। नागरिकका समस्या भने राजनीतिक मुद्दा बनेनन्। 3 महिनाभित्र सबैलाई खोप लगाउने बाचा गरेको सरकार। थप खोप बारे भने अन्यलग्रस्त। स्वास्थ्य मन्त्री भन्छन् अर्को खेप पनि आकस्मिक रूपमै आउँछ। 2 महिनादेखि भारतको राजधानी केन्द्रित किसान आन्दोलन हिंस्रक बन्दै। नयाँ दिल्लीमा आज पनि दिनभर झडप। र आर्मी र एपीएफ दोस्रो पटक प्रधानमन्त्री कप क्रिकेटको उपाधि जित्ने दाउमा। फाइनल खेल भोलि। नेकपामा आधिकारिकताको विवाद लम्बिँदै जाँदा यसले दुवै समूहको भविष्य मात्रै होइन प्रस्तावित चुनाव समेत अनिश्चित हुने देखिएको छ। चुनाव घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको समूह नैतिक रूपले भए पनि आयोगसँगको परामर्शमा छ भने प्रतिनिधि सभा पुनर्स्थापनाका लागि लडिरहेकै नेकपाकै दाहाल समूहले आयोगको छलफललाई समेत अस्वीकार गरेको छ। दल दर्ता आह्वान गर्ने तयारीमा रहेको आयोगलाई नेकपाकै विवादका कारण चुनावी तालिका समेत सकस परेको छ। बिहिबार नेकपाका दुवै समूहलाई निर्वाचन आयोगले पत्रचार गरी शुक्रबार छलफलका लागि बोलायो। तोकिएकै समयमा ओली र दाहाल समूहका प्रतिनिधि निर्वाचन आयोग पनि पुगे, तर दाहाल समूह आयोगसँग छलफलमा भने बसेन। आयोगले दुवै समूहलाई चुनावका लागि दल दर्ता आह्वान गर्ने विषयमा छलफल गर्न बोलाएको थियो। आधिकारिकता विवाद निरूपण नभई दल दर्ता आह्वान गरे पक्षपात ठहरिने दाहाल समूहको भनाइ छ। यस समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार निर्वाचन आयोगमा पुनः दाबी पेश गर्ने अन्तिम तयारी समेत गरेको छ। भन्नलाई दुई अध्यक्षको कार्यव्यस्तताका कारण छलफलमा सहभागी हुन नसकेको भनिए पनि यो समूह कुनै पनि हालतमा चुनावमा जाने र निर्वाचन आयोगलाई सहयोग गर्ने मनस्थितिमा छैन। केपी शर्मा ओलीलाई सम्बोधन गरेर नि चिठी लेख्नु भएको छ अध्यक्ष भनेर, पुष्पकमल दाहाल प्रचण्ड भनेर नि सम्बोधन गरेर चिठी लेख्नु भएको छ उहाँहरूले। यसको मतलब उहाँहरूकै लेखाइमा पनि दुईटा दल भइसक्यो भन्ने ढङ्गले उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। एकातिर उहाँहरूले त्यस्तो लेखिरहनु भएको छ, अर्कोतिर यसको निरूपण नै नगरी होइन, निरूपण नै नगरी दल दर्ताको सूचना जारी गर्ने खालको कुरा भने कसरी हुन्छ र? निरूपण गर्ने टुङ्गो नै भइसकेका छैन। उहाँहरूको आशय चाहिँ दल दर्ता गर्न सूचना प्रकाशन गर्ने सम्बन्धी भनेपछि त ल कहिलेदेखि सूचना प्रकाशित गरौँ भनेर हामीसँग सल्लाह गर्न बोलाए जस्तो भयो। प्रधानमन्त्री ओली नेतृत्वको समूहका प्रतिनिधिले भने शुक्रबार निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरी दल दर्ता आह्वान सहित चुनावी कार्यक्रम अघि बढाउन सुझाव दिए। दल दर्ताको प्रक्रिया अगाडि बढाउन सुझाव दिए पनि आयोगले दल दर्ता आह्वान गरिहाले के गर्ने भन्नेमा चाहिँ यो समूह पनि स्पष्ट छैन। आधिकारिकताको सन्दर्भमा म अलिकति तपाईहरुको ध्यान पछाडि फर्काउँ। निर्वाचन आयोगले निर्णय गरिसकेको छ, त्यो कुरा हामी सबैलाई सम्झना हुनुपर्छ। त्यही आधिकारिकताको निर्णयको जगमा उभिएर यो सम्पूर्ण प्रक्रिया अगाडि बढिरहेको छ र बढ्छ। यो समयमै सम्पन्न हुन्छ। निर्वाचन आयोगलाई चुनाव गराउन कम्तीमा पनि 120 दिनको तयारी आवश्यक पर्छ, तर चुनाव तोकिएको दिन आउन अब 90 दिन पनि बाँकी छैन। विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले पनि आयोगले चुनावी गतिविधि तीव्र पार्न सकेको छैन। अर्कोतिर नेकपा दाहाल समूहले पुनः आधिकारिकता दाबी गरेपछि आयोगले निर्णय लिन थप समय लाग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अदालतबाट संसद पुनर्स्थापनाको फैसला नभए सदन बसेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गर्ने चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी प्रदेश कमिटीले शुक्रबार विराटनगरमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संसद बसेर प्रधानमन्त्री ओलीलाई कारबाही गर्ने अधिकार आफूहरूसँग भएको जिकिर समेत गरेका छन्।
सर्वोच्चले सही नै फैसला गर्छ भन्ने विश्वास भएको हुनाले अहिले नै बसिएको छैन। जरुरी पर्यो भने त्यो विकल्प नेपाली जनतासँग छ, त्यो विकल्प नेपाली जनतासँग छ। तपाईहरुले 5 वर्षको लागि चुनाव जिताएर पठाएका, हाम्रो संविधानले 5 वर्षको लागि उनीहरूलाई सार्वभौम अधिकार प्रयोग गर्न जिम्मेवारी दिएका मान्छेहरू हामी जिउँदै छौँ। हामी संसदको बैठक बस्छौँ र यस्ता अपराधीहरूलाई कारबाही गर्छौँ। हामीलाई संसदको किनकि संविधानले हामीलाई संसदको बैठक बस्ने अधिकार दिएको छ। प्रधानमन्त्री ओलीलाई प्रतिक्रान्तिको भस्मासुर एजेन्टको संज्ञा दिँदै अध्यक्ष दाहालले देशलाई अँध्यारो सुरुङतर्फ लैजाने र राष्ट्रलाई नै विघटन गर्ने सुनियोजित षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। आफ्नै पार्टीभित्र घुसेको एकजना प्रतिक्रियावादी एजेन्ट भन्न रुचाउँछु अब म। उनले बडो निर्ममतापूर्वक जनताको सार्वभौम अधिकारमाथि हमला गरेका छन्। तपाईँ पूर्वाञ्चलका सचेत जनसमुदायलाई म विशेष रूपले भन्न चाहन्छु, यो संसद विघटन गरेको होइन, यो संविधान विघटन गरेको हो। यो 70 वर्षसम्म नेपालका लोकतन्त्रवादी र कम्युनिस्टहरूले लडेर ल्याएको लोकतन्त्रमाथि हमला गरिएको हो। सोही सभालाई सम्बोधन गर्दै दाहाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले पदको दुरुपयोग गरेको र संविधान मिचेको आरोप लगाएका छन्। यो कुर्सीको छिना झप्की पनि होइन, यो दुईजना व्यक्तिको तकरार पनि होइन, यो विचारको लडाईँ हो। कस्तो पार्टी बनाउने त्यो कुराको लडाईँ हो। केपी ओलीजीलाई पार्टीसित कुनै मतलब छैन। केपी ओलीजी पार्टी सिद्ध्याउन लाग्नु भएको छ। कम्युनिस्ट आन्दोलनकोबाट उहाँलाई एलर्जी भएको छ। कम्युनिस्ट आन्दोलन सिद्ध्याउन चाहनुहुन्छ। लोकतन्त्रसँग एलर्जी भएको छ। लोकतन्त्र सिद्ध्याउन चाहनु भएको छ। गणतन्त्रसँग उहाँलाई एलर्जी छ। गणतन्त्र सिद्ध्याउन लाग्नु भएको छ। प्रधानमन्त्री ओली चुनाव गराउने पक्षमा नरहेको भन्दै नेता नेपालले ओलीमा तानाशाही प्रवृत्ति हाबी भएको टिप्पणी गरे। पार्टीभन्दा माथि आफूलाई ठान्ने कम्युनिस्ट हुनै नसक्ने नेता नेपालको भनाइ थियो। कसैले आफूलाई पार्टीभन्दा माथि ठान्छ भने त्यो व्यक्ति कम्युनिस्ट हुन सक्दैन, त्यो तानाशाह हुन सक्छ। र तानाशाहीलाई कम्युनिस्ट पार्टीले स्वीकार गर्न सक्दैन। महेन्द्रको तानाशाहीलाई, ज्ञानेन्द्रको तानाशाहीलाई, सामन्ती निरङ्कुश शासनलाई हामीले उखेलेर फालिदिएका छौँ। अर्का नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीले पार्टी फुटाउनै नसक्ने तर्क समेत गरे। पार्टी फुटाउन खोज्दैछन्, यो पार्टीलाई भत्काउन खोज्दैछन्, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्न खोज्दैछन्। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केपी ओलीसँग त्यो ताकत छैन। हामीले बुद्धि पुर्याएर यो देशको संविधान बनाएका छौँ। बुद्धि पुर्याएर हामीले कानुन बनाएका छौँ, दल ऐन बनाएका छौँ। त्यो दल ऐनले पार्टी फोड्न दिँदैन। सभालाई सम्बोधन गर्ने नेताहरूले आफूहरूसँग 2/3 भन्दा बढी केन्द्रीय सदस्य रहेकाले नेकपा र चुनाव चिन्ह आफूहरूले पाउने दावी गरेका छन्। प्रतिनिधि सभा विघटनपछि दुई दलकै संरचना बनाएर एक अर्कालाई सत्यो सराप गरिरहेका नेकपाका नेताहरू 3 वर्षसम्म भने सत्ता र शक्तिको मिलिजुली दोहन गरेकै थिए। अहिले आफ्नो खेमालाई बलियो देखाउन गाली गलौजमा उत्रिएका उनीहरूको भाषामा जनताले दैनिक जीवनमा भोगेका समस्या र दुःख कष्ट भने कतै भेटिँदैन। मुलुकको बागडोर सम्हालिसकेका नेकपाका शीर्ष नेताहरूको आरोप प्रत्यारोप सी ग्रेड सिनेमाका डायलग र व्यङ्ग्यकारका जस्तै। केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो। महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नै देखि के हो? महिलामाथिको कत्रो अपमान हो। महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे। केपी ओलीको निरङ्कुशता चुटकीको भरमा ध्वस्त हुनेछ, हेर्नु होला। केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ। पटक पटक सत्ता र शक्तिको दोहन गरिसकेका र फेरि पनि सत्तामा पुग्न र टिक्न कसरत गरिरहेका उनीहरूका अभिव्यक्ति
टोलमा हुने दिनदिनैका झगडा भनाभन भन्दा फरक छैनन्। संसद विघटन भएको, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू। यस्ता देशद्रोही तत्त्वहरूलाई ठेगान लगाउने यो अवसरको रूपमा हामीले प्रयोग गर्छौँ। अब हाम्रो आन्दोलन अलिकति आवेगमय हुन पर्यो, अलि जुझारु हुन पर्यो, अलि आक्रामक हुन पर्यो। त्यो चाहिँ भेजिटेरियन जस्तो हुनु भएन क्या। अग्रपङ्क्तिमा हामी हुन्छौँ र म हिजो गिरिजा बाबु अथवा माधव झलनाथजीहरूले लाठी खाए जस्तै मलाई किन के चिलाएको, टाउको चिला हो के हो, मलाई लाठी खान मन छ यो पटक। देश गम्भीर समस्यामा छ। नेतृत्वको कारण लोकतन्त्र र संविधान धर्म रहेको छ। तर तिनै नेताहरूका भाषण समय कटाउने र मनोरञ्जन लिने चटक जस्तो सुनिन्छ। हिजो जङ्गल बस्नुभएको होइन, उहाँ दिल्ली, लखनऊ, नोएडामा हुनुहुन्थ्यो। उहाँ जङ्गलमा बस्नुभएको होइन, जङ्गलमा त अरूलाई बसाउनुभयो, कार्यकर्ता बसाउनुभयो, लडाकुहरू बसाउनुभयो जङ्गलमा। आफूहरू त जेलवाला तेलले जुल्फी फोडेर समावेशिता हुन हुँदैन, समानुपातिक हुनु हुँदैन भन्ने मान्छे त प्रधानमन्त्री हुनुहोस् कम्प्लिट भने त खुरखुर दौडेर संविधान बनाउनु। ठिकै छ नि, संविधान बन्यो भने त बनाइदिउँ प्रधानमन्त्री, कुन चाहिँ ठुलो कुरा हो र। फेरि म प्रधानमन्त्री छोड्न केही जस्तो नमान्ने मान्छे जोक्करी रहेछ, देशैलाई हँसाएर हिँडेको छ। मेरो काम बाबुआमा मार्ने बालबालिकालाई टुरा टुरी बनाएर रुहाउने काम होइन मेरो। छोराछोरी मारिदिएर बाबुआमा रुहाउने काम पनि होइन। उपद्रव गर्ने मेरो काम होइन, मैले जनतालाई हँसाउने काम हो। केपी ओलीजी मलामी जाने बेलामा हाँस्दै हिँड्नु भएको छ, जनता जाने बेलामा रुँदै हिँड्नुहुन्छ। यस्तो मान्छेलाई कसरी स्वाभाविक मान्छे भन्न सकिन्छ? सहज दिमागको मान्छे हो त। नेताहरूका अभिव्यक्तिमा जनताले भोगेको शास्तिप्रति कुनै सहानुभूति छैन। महामारीमा ज्यान गुमाउनेप्रति श्रद्धा र परिवारप्रति समवेदना छैन। केवल हिंसालाई प्रशय दिने, उत्तेजना तथा आक्रोश फैलाउने र समाजलाई विभक्त बनाइराख्ने अभिव्यक्तिमै रमाइरहेका छन्। यहाँ गाली गर्दै हिँडेका, पार्टी छोडेर भागेका केही भगोडाहरूका कुराहरू सुन्नुभएको होला। त्यो कुराहरूसँग कुनै तपाईँहरू प्रभावित भइरहनु पर्ने आवश्यकता छैन। वास्तवमा उहाँको नामको पछाडि एउटा कुरा लुकेको छ, के भनेको खड्ग। उहाँले खड्ग प्रहार गर्नुभएको छ, संविधानमाथि खड्ग प्रहार गर्नुभएको छ, पार्टीमाथि खड्ग प्रहार गर्नुभएको छ। सके मुलुकलाई सही बाटोमा लैजाने, नसके अर्कोलाई मौका दिनुपर्ने नेताहरूको जुहारीमा कतै पनि राजनीतिक संस्कार र सन्देश भेटिँदैन। बरु राजनीति भनेकै गाली गलौज र अरू विरुद्ध विष बबन हो भन्ने सन्देश समाज र नयाँ पुस्तालाई दिइरहेका छन्। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि बहस गरेका कानुन व्यवसायीले प्रतिनिधि सभाले सरकार दिन्छ वा दिँदैन भन्ने हिसाब किताब गर्ने ठाउँ अदालत नभएको तर्क गरेका छन्। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ सहितको रिटमाथि बहस गरेका अधिवक्ताहरूले सरकार गठन हुन सक्छ वा सक्दैन भन्ने हिसाब संसदमा हुने भएकाले त्यसको प्रयोग प्रतिनिधि सभामै गरिनुपर्ने बताएका हुन्। प्रतिनिधि सभा सदस्य समेत रहेका वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले संविधान निर्माण गर्दा धारा 76 को उपधारा 1 र 2 प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने गरी मस्यौदा गरेर जनतामा पठाएको र जनताले पनि उपधारा 3 अन्तर्गतको प्रधानमन्त्रीको अधिकार कटौतीको सुझाव दिएको जिकिर गरे। उनले प्रधानमन्त्रीलाई संसदबाट डराउने रोग लागेको आरोप लगाउँदै विकल्प थिएन भन्नु रुख काटेर फूल फुल्या खै फल लाग्या खै भन्ने जस्तो भएको तर्क गरेका थिए। यस्तै निवेदक कृष्ण भक्त पोखरेलले आफू पनि संविधानको मस्यौदाकार भएको इजलासलाई जानकारी गराउँदै संसद विघटनको कुरा संविधानमा नराखिएको जिकिर गरे। प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी हुनुपर्छ भन्नेमा अलिकति पनि रुचि नभएको पोखरेलको दाबी थियो।
सुत्ने बेला संसद विघटन गर्नुपर्छ भन्ने लागेपछि प्रधानमन्त्रीले बिहान विघटन गरिदिएको उनको भनाइ थियो। आजै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले पनि बहस गरेका थिए। श्रेष्ठले बहस सुरु गर्न थालेपछि समयका विषयलाई लिएर सामान्य विवाद भएको थियो। श्रेष्ठले आफूलाई 5 घण्टाको समय चाहिने माग गरेपछि राणाले एकजनालाई मात्रै त्यति धेरै समय दिन नसक्ने भन्दै 1 घण्टामा सक्न भनेका थिए। श्रेष्ठले विघटन गर्दा लिएको निर्णय, सिफारिस र अनुमोदनमा कार्यविधिगत समस्या रहेको जिकिर गरेका थिए। सुनवाई आइतबार पनि निरन्तर हुनेछ। ब्रेकपछि समाचारमा स्वागत छ। कोरोना भाइरस विरुद्धको खोप अहिले अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सफाईकर्मीलाई मात्रै लगाइँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबैलाई खोप लगाइसक्ने भनेका छन्। तर भारतले अनुदानमा दिएको 10 लाख डोज सकिएपछि खोप अभियान नै रोकिने अवस्थामा छ। किनभने अहिलेसम्म कुन देशबाट कुन प्रक्रिया अपनाएर खरिद गर्ने भन्ने निर्णय नै भएको छैन। नेपालमा बुधबारदेखि कोभिड विरुद्धको खोप लगाउन थालिएको हो। 3 दिनमा 46,197 जनाले खोप पाएका छन्। भारतले अनुदानमा दिएको 10 लाख डोज बढीमा 5 लाखलाई मात्र लगाउन मिल्छ। प्रधानमन्त्री ओलीले खोप सुरु गर्दा नै 3 महिनाभित्र सबैलाई लगाइसक्ने बताएका थिए। उनले अग्रपंक्तिमा खटिनेलाई लगाइसकेपछि अरूलाई लगाउने र सबैले नपाएसम्म सरकारले खोप अभियान टुट्न नदिने भनेका थिए। तर अभियान बिचैमा टुट्न नदिन आवश्यक तयारी भने छैन। कुन देशबाट कुन खोप कुन प्रक्रियाबाट ल्याउने भन्ने बारे सरकारले निर्णय गरेको छैन। स्वास्थ्य मन्त्रालयकै अधिकारी 10 लाख डोज सकिएपछि के गर्ने भन्ने बारे अन्यलमा छन्। स्वास्थ्य मन्त्री हृदेश त्रिपाठी भने यसअघि 10 लाख डोज आए जस्तै गरी खोप आउने र त्यसका लागि राजनीतिक तहमा विभिन्न देशसँग कुरा भइरहेको दावी गर्छन्। खोप संसारमा कसैले दिइरहेको छैन। यो राजनीतिक प्रयत्न नै गर्नुपर्छ यसको लागि र त्यो प्रयत्न हामी भरमौ दूर गरिरहेका छौँ, सरकारले गरिरहेको छ। जसरी मैले अनुदानको पनि कसैले भनेको थिइनँ एकैचोटि आयो, त्यस्तै खरिदको पनि कसैले नभनिकन आउँछ। खोप विकास गरिएका केही देशमा कूटनीतिक नोट पठाए पनि ठोस जवाफ आएको छैन। 3 चरणमा परीक्षण गरेको र कम्तीमा 2 देशमा चलाएको खोप मात्र ल्याउने सरकारको नीति छ। तर त्यस्तो खोपका लागि परिणाम देखिने गरी पहल भने गरिएको छैन। भित्रभित्रै छ भने पनि बाहिर जनतालाई थाहा छैन। त्यसैले एउटा त्यो भयो। अब ल्याइसकेपछि कुन खोप ल्याउने त अब अहिले लगाएकै अनुदानमा आएको खोप ल्याउने कि अरू देशबाट अरू किसिमका खोप ल्याउने भन्ने पनि निर्णय नभएको सुनिएको छ। त्यसैले यो अन्यलको वातावरणमा खोप तुरन्तै भन्ने बित्तिकै आउँछ भन्ने होइन। त्यसका लागि त निकै नै गृह कार्य गर्नुपर्ने हुन्छ। त्यो भएको छैन, देखिँदैन। कम्तीमा 2 करोड 10 लाख जनालाई खोप लगाउने सरकारकै योजना छ। त्यसैले अभियान बीचमा टुट्न नदिई 3 महिनाभित्र सबैलाई लगाउने हो भने उपलब्धता सुनिश्चित हुनुपर्छ। खोपको जोहो गर्न चुके प्रधानमन्त्रीको दाबी यसपालि पनि भाषणमै सीमित हुनेछ। कान्तिपुर समाचारका लागि नवलपरासीबाट नवीन पौडेल र कृपाल गौतम, काठमाडौँ। 11 र 12 कक्षामा गणितलाई अनिवार्य विषयको समूहमा राखिएको छ। सर्वोच्च अदालतले गणित हटाउने निर्णयमा पुनर्विचार गर्न निर्देशनात्मक आदेश दिएको 3 सातापछि पाठ्यक्रम विकास केन्द्रले अनिवार्य विषयको सूचीमा राखेको हो। विद्यार्थीले अब सामाजिक शिक्षा तथा जीवन उपयोगी शिक्षाको विकल्पमा गणित रोज्न पाउने भएका छन्। पाठ्यक्रम विकास केन्द्रले कक्षा 11 मा यही शैक्षिक सत्रबाट संकायगत व्यवस्था हटायो, जस अनुसार अंग्रेजी, नेपाली र सामाजिक तथा जीवनोपयोगी शिक्षालाई अनिवार्य विषयमा राख्यो। त्यस्तै ऐच्छिकतर्फ 3 विषय रोज्न पाउने निर्णय राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गरेपछि यो विषय सर्वोच्च अदालत पुग्यो। भविष्यमा चिकित्सा वा इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीलाई पनि गणित अनिवार्य नगरिएको भन्दै यसका विज्ञहरू त प्रदर्शनमै उत्रिए। असोज 28 मा दायर रिट सर्वोच्च अदालतले पुस 28 मा खारेज गरिदियो र नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुल्यो। साथै अनिवार्य गणित हटाउने निर्णयमा पुनर्विचार गर्न निर्देशनात्मक आदेश सर्वोच्चले दिएपछि परिषदले गणितलाई अनिवार्य समूहमा राखेको हो। यस समूहबाट सामाजिक तथा जीवनोपयोगी विषयको विकल्पमा गणित रोज्न पाइनेछ। सम्मानित अदालतबाट निर्देशात्मक आदेश जारी भएको थियो, जसको आधारमा चाहिँ हिजो माननीय शिक्षा मन्त्रीज्यूको संयोजकतामा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठक बस्यो। त्यो मूल्याङ्कन परिषदको बैठकले गणित विषयलाई सामाजिक अनिवार्य समूहमा सामाजिक र जीवनोपयोगी शिक्षा
गणित भनेर राखेका छौँ। अब गणित पढ्न चाहने भाइ बहिनीहरू त्यो अवसरबाट वञ्चित हुन पर्दैन। यसै गरी कक्षा 11 र 12 को ऐच्छिक समूहमा रहेको कम्प्युटर विज्ञानलाई विज्ञान विषय पढ्ने विद्यार्थीले पनि पढ्न पाउने गरी समूह फेरिएको छ। यो सँगै शैक्षिक सत्रको 6 महिना बितेपछि बल्ल पाठ्यक्रम विवाद अब अन्त्य भएको छ। अब कुनै दुविधा रहेन, अब पठन पाठनमा पनि दुविधा रहेन, परीक्षामा पनि दुविधा रहेन। केही महिनादेखि अलिकति दुविधा थियो, अब यो दुविधा हिजोको मितिबाट समाप्त भएको छ। कक्षा 11 र 12 मा 2.5 दशकपछि संकायगत व्यवस्था हटाई नयाँ पाठ्यक्रम कार्यान्वयनमा ल्याइएको हो। नयाँ पाठ्यक्रम 12 कक्षामा अर्को शैक्षिक सत्रदेखि लागू हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशनन तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारको ललिता निवासमा शहीद स्मारक बनाउने बताएका छन्। शहीद दिवसको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले ललिता निवासमा आधुनिक शहीद स्मारक बनाउने घोषणा गरेका हुन्। ललिता निवास त्यही क्षेत्र हो जहाँ भूमाफियाले किर्ते गरेर सरकारी जग्गा व्यक्तिलाई बेचेका थिए। सरकारले सो जग्गा फिर्ता ल्याउने निर्णय गरिसकेको छ। प्रधानमन्त्री ओलीले राष्ट्रियता र लोकतन्त्रका लागि जीवन आहुति गरेका शहीदको सपना पूरा गर्न सरकार इमानदार रहेको पनि दाबी गरे। हुन सक्छ प्रधानमन्त्री निवासको नजिकैको बालुवाटारकै जमिन होस् अथवा यस्तै जमिनहरू कुनै जो अलिक फराकिलो छ, पार्किङ सुविधा पनि हुन सक्ने र सहज ढङ्गले शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्न योभन्दा बढी हामी मानिसलाई आउन दिनै सक्दैनौँ। अहिले विक्रम सम्मत 1997 साल माघमा तत्कालीन राणा सरकारले प्रजातन्त्रको माग गर्ने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठको हत्या गरेको थियो। तिनै शहीदको सम्झनामा प्रत्येक वर्ष माघ 16 का दिन शहीद दिवस मनाउने गरिएको छ। यसैबीच नागरिक समाजले शहीद शुक्रराज शास्त्रीलाई फाँसी दिइएको स्थान टेकुमा विरोध प्रदर्शन गरेको छ। शुक्रराजलाई फाँसी दिइएको खरीको रुखमुनि सुतेर नागरिक अगुवाहरूले शहीदलाई श्रद्धाञ्जली तथा प्रतिगमन विरुद्ध प्रदर्शन गरेका हुन्। नेता प्रतिगमनमा र जनता अग्रगमनमा दलको झगडामा संविधानलाई बलि चढाउन पाइँदैन लगायत सरकारलाई खबरदारीका वाक्यहरू लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरिएको थियो। समाजले पर्सि आइतबार सिफलमा र मंगलबार शोभा भगवतीमा समेत प्रदर्शन गर्ने तयारी गरेको छ। भारतले पानीको प्राकृतिक बहाव रोक्न गरी 10 गजा नजिकै सडक निर्माण गर्दा डुबानमा पर्दै आएका सीमावर्ती क्षेत्रका बासिन्दाले समस्याको समाधान खोज्न परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग आग्रह गरेका छन्। डुबान पीडित बस्तीमा पुगेका मन्त्री गेवालीले समस्या समाधानको पहल भइरहेको भन्दै स्थानीय बासिन्दालाई आश्वस्त हुन भनेका छन्। बाँकेको पूर्वी सीमा सुइया बगौडादेखि पश्चिम मानखोलासम्म 80 किलोमिटर क्षेत्रमा भारतले 10 गजा नजिकै निर्माण गरेको यो सडकले उत्तरबाट दक्षिण बग्ने पानी थुनिँदा दर्जनौं बस्ती जलमग्न भई वर्षेनी सयौं बासिन्दा विस्थापित हुँदै आएका छन्। डुबान पीडितको बस्तीमा पुगेका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई जटिल बन्दै गएको डुबान समस्याको समाधान खोज्न स्थानीय सरकारका प्रतिनिधिले आग्रह गरे। जनताको लागि धेरै प्रब्लम भइरहेछ, आउने जानको लागि पनि समस्या छ, बाटोको एउटा पिलरको पनि समस्या छ, त्यस सम्बन्धमा पनि कुरा राख्ने हामी। भारतीय सडकका कारण 2076 असार 7 र 8 गते बाँकेको पूर्वी सीमा नरैनापुरका 500 परिवार डुबानको चपेटामा परेका थिए। डुबानको मुख्य कारण थियो 10 गजा नजिकै भारतले निर्माण गरेको 25 किलोमिटर लामो र 10 फिट अग्लो सडक। यस्तै सडकले गर्दा 3 वर्ष अघि नेपालगञ्ज उपमहानगरकै बस्ती पनि डुबे। 11 किलोमिटर भारतीय कलकलवा तटबन्धले पानीको बहाव रोक्दा 20 वर्षदेखि होलियाका बासिन्दाको बिचल्ली हुँदै आएको गुनासो सुनेका मन्त्री ग्यावालीले सरकारले समस्याको समाधान खोज्न पहल गरिरहेको दावी गरे। यो डुबानको समस्याको स्थायी समाधान गर्नुपर्छ भनेर हामीले चाहिँ नेपाल भारत समिति आयोगको बैठकमा निष्कर्ष निकालेका छौँ। त्यसभित्र बाँकेको यी समस्याहरू पनि पर्छन्। हामी यसको निरन्तर अनुगमन पनि गर्छौँ र समाधानका लागि निरन्तर भारतसँग चाहिँ संवाद गरेर समाधान पनि खोज्छौँ।
बाँके र बर्दिया दुई जिल्लामा राजनीतिक भ्रमणमा आएका मन्त्री गेवालीले यस क्षेत्रको डुबानपछि सीमा समस्याका लागि भारत सरकारको ध्यानाकर्षण गराएको जानकारी दिए। बाँके जिल्लामा पनि सीमामा भारतले एकतर्फी ढङ्गले बनाएका संरचनाहरूको कारणले डुबानको समस्या एकदमै बढ्दै गएको कुरा हामीलाई त्यस सम्बन्धमा जानकारी छ। गृह मन्त्रालयले उसका तलका निकायहरूले हामीलाई नियमित रूपमा गृह मन्त्रालय मार्फत जानकारी पनि गराइरहनु भएको छ। पुरानो लक्ष्मणपुर बाँधले सृजना गरेको समस्या त छँदैछ, अहिले थप यी समस्याहरू उत्पन्न भएका छन्। त्यही भएर हामीले नेपाल भारत वार्तामा डुबानको समस्यालाई उच्च प्राथमिकतामा राखेका छौँ। छिमेकी भारतले 10 गजाको समानान्तर सडक निर्माण जारी राखेको छ। जनस्तरमा त्यसको विरोध भएको छ, तर 22 वर्षदेखि अहिलेसम्म सबै सरकारले समाधान खोज्ने भन्दै आश्वासन दिँदै आए पनि समस्या ज्यूका त्यौँ छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नारायणपुर, बाँके। कोरोना महामारीको असर ब्याङ्कको मुनाफामा परेको छ। यो आर्थिक वर्ष पुस मसान्तसम्म 27 मध्ये 17वटा ब्याङ्कको मुनाफा गत वर्षको सोही अवधिको तुलनामा घटेको छ। ब्याज दरमा कमी, स्प्रेड दरमा सङ्कुचन, अधिक तरलता लगायत कारण मुनाफा खुम्चिएको हो। गत आर्थिक वर्ष पुस मसान्त अर्थात् दोस्रो त्रैमासिकसम्म वाणिज्य बैंकले 32 अर्ब 20 करोड रुपियाँ कमाएका थिए। यो आर्थिक वर्ष सोही अवधिमा बैंकहरूको मुनाफा 3% घटेको छ। बैंकहरूले यसपालि 6 महिनामा 31 अर्ब रुपियाँ मुनाफा कमाएका छन्। 27 मध्ये 17वटा बैंकको मुनाफा घटेको छ। हिमालयन बैंकको मुनाफा सबैभन्दा धेरै 63%ले घटेको छ। नेपाल एसबीआई, स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट र सिभिल बैंकको मुनाफामा 30% भन्दा बढीले गिरावट आएको छ। नेपाल बैंक, नविल, माछापुछ्रे इन्भेस्टमेन्ट र सानीमा नाफा कम खुम्चिने बैंकको सूचीमा छन्। महामारीले लगानी विस्तार प्रभावित भएको अवस्थामा एक वर्ष अघिकै हाराहारीमा मुनाफा कमाउनुलाई जानकारहरू स्वाभाविकै भन्छन्। अहिले भइरहेको प्रफिट अघिल्लो वर्षको कम्पेरिजन गर्न मिल्दैन, किनभने अघिल्लो वर्ष हामी कुनै पनि संक्रमण अथवा कुनै पनि अप्ठ्यारो नपरेको अवस्था र यो वर्षको एकदमै संक्रमणमा गएको नाफालाई हेर्दाखेरि मैले सन्तोषजनक हिसाबले लिएको छु। अहिलेको वर्ष जुन बैंक तथा वित्तीय संस्थाले गरेको नाफा चाहिँ यो सन्तुलित छ, बढ्न सकेन, किन बढ्न सक्ने अवस्था चाहिँ थिएन, तर नाफा घटेन र यो व्यवस्थापन चाहिँ राम्रो भयो। सामान्य अवस्थामा मङ्सिर र पुसमा कर्जाको माग धेरै हुन्थ्यो। त्यही कारण सबैजसो बैंकको दोस्रो त्रैमासिकको रिपोर्टमा कर्जा र निक्षेपको अनुपात अर्थात् सीसीडी रेसियो 80% हाराहारीमा पुगेको देखिन्थ्यो। यसपालि कोरोना महामारीको असर कर्जा प्रवाहमा पर्यो। कर्जाको माग सामान्य अवस्थामा जस्तो नभएकाले लगानीयोग्य रकम बैंकमै थुप्रियो। त्यसको असर बैंकको मुनाफामा परेको हो। लगानीयोग्य रकम थुप्रिएपछि बैंकले कर्जाको ब्याज दर घटाए। कर्जा र निक्षेपको ब्याज दर अन्तर अर्थात् स्प्रेड दर पनि साँगुरियो। गत आर्थिक वर्ष दोस्रो त्रैमासिकमा स्प्रेड दर 5.5% हाराहारीमा थियो। यसपालि 4% हाराहारीमा छ। यसले पनि बैंकको मुनाफा घटेको हो। महामारीले अर्थतन्त्रमा प्रभाव पारेका बेला पनि मुनाफा समग्रमा 3% मात्र घट्नुलाई कतिपयले बैंकिङ क्षेत्र मजबुत रहेको रूपमा अर्थाएका छन्। विगतमा जुन नीतिगत व्यवस्थाहरू भए, चुक्ता पुँजी 4 गुणाले बढाउने र जुन बासलका नियमनहरू राष्ट्र बैंकले चाहिँ अवलम्बन गर्यो, त्यसको परिणाम स्वरूप यो कोभिड महामारीको सन्दर्भमा पनि ब्याङ्कहरूले, यी 27वटा वाणिज्य ब्याङ्कहरूले यस्तो अवस्थामा पनि एउटा रिजनेबल, एउटा भनौँ न तपाईँको सन्तोषजनक स्थिति चाहिँ कायम गरेको र मुनाफा तदनुरूप चाहिँ कमाइराखेको चाहिँ देखाउँछ। 10वटा बैंकले भने मुनाफा बढाएका छन्। कुमारी बैंकले मुनाफा सबैभन्दा धेरै 51%ले बढाएको छ। मुनाफा 30% भन्दा धेरै बढाउने बैंकको सूचीमा एनएमबी, प्रभु, प्राइम कमर्सियल, ग्लोबल आइएमई र मेगा छन्। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भ्रष्टाचार नियन्त्रण नहुनुमा सबैभन्दा बढी दोषी कसलाई देख्नुहुन्छ? ए राजनीतिक नेतृत्व, बी कर्मचारी तन्त्र र सी नागरिक समाज। जनमतको नतिजा यस्तो छ।
ए राजनीतिक नेतृत्वमा 64%, बी कर्मचारी तन्त्रमा 27% र सी नागरिक समाजमा 9% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। दक्षिणी सीमा क्षेत्रका बासिन्दाले सधैँ उही गुनासो गर्नुपर्ने अवस्था किन कायम रहेको होला? ए कूटनीतिक पहलको कमी, बी गम्भीरताको अभाव र सी विषय नै जटिल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABवासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले बेलायतबाट आउने यात्रुमाथि लगाएको प्रतिबन्ध हटाएको छ। 10 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्ने शर्तमा प्रतिबन्ध हटाइएको हो। बेलायत स्थित नेपाली दूतावासले जारी गरेको सूचना अनुसार बेलायत, आयरल्यान्ड र माल्टाबाट नेपाल आउन चाहने यात्रुले नेपाल आउनु अघि कोभिड संक्रमण नरहेको 3 दिनभित्रको रिपोर्ट देखाउनका साथै हवाई उडान सम्बन्धी विवरण पेश गर्नुपर्नेछ। त्यस्तै सरकारले सूचीकृत गरेका होटल क्वारेन्टिनका लागि बुक गरेको हुनुपर्ने शर्त तोकिएको छ। बेलायतमा कोरोना भाइरसको नयाँ प्रकार देखिएपछि सरकारले पुस पहिलो सातादेखि त्यहाँबाट नेपाल आउनमा रोक लगाएको थियो। अब जनताको आवाज हामीले काठमाडौँ उपत्यकामा सोधेका छौँ। शहीदले जुन परिवर्तनको अपेक्षा गरेर शहादत प्राप्त गरेका थिए त्यो सपना पुरा भयो त? जनताको आवाज। अपन देश बनाउन्, सबैले खाना लाउनु पाउन्, हैन कोही भोको नबसोस् भनेर गरेका हुन्। तर के गर्ने, ठिक्कै विपरीत भयो क्या। अब अहिले भन्ने शब्दै छैन। ती सब यिनीहरू हाम्रै लागि मात्रै आएका हुन्, यी शहीद होइनन् जस्तो गरे के। शहीद त मरेर जाने मात्रै भए। तिनको काम, तिनले गर्न खोजेको कुरोहरूको औचित्य, तिनले दिएको योगदानको कदर गर्न जानेनन् हाम्रो देशका नेताहरूले। शहीदको त्यो सपनाले सराप्छन् र शहीदको त्यो हिजो बोकेका ती देशको लागि केही हुनुपर्छ भनेर चाहिँ रगत बगाए, ज्यान आफ्नो बलिदान दिए। ती पटक्कै अहिलेको जुन शहीदले मागेको अहिलेको जुन राजनीतिक पटक्कै मिलेको छैन। जनताले सुख पाओस् भनेर खोजेको थियो उहाँहरूले, त्यो भएन। उनीहरूले हाम्रो देशमा प्रगति होस्, राम्रो होस्, सबै जनतालाई सुविधा होस् भनेर सोचेको थियो, तर त्यसको ठिक विपरीत भइरहेछ। विभिन्न किसिमको परिवर्तन भयो, तर चाहिँ जनताको चाहिँ नि सपना अनुसारको चाहिँ नि शहीदको सपना अनुसार चाहिँ नि सरकारले चाहिँ काम गर्नै सकेको छैन। शान्ति छैन अहिले कसैलाई पनि। नेताको कुरा हो, अब नेताले नै गर्छ। शहीदहरूको सपना हेऱ्यो भने त अहिले जस्तै तोडफोडमा चाहिँ बढी जोड दिइरहेको छ। अब यिनीहरूले शहीदको चाहिँ केही वास्तै गरेका छैन जस्तो लाग्छ मलाई चाहिँ नि। आफ्नो आफ्नो स्वार्थ मात्रै हेर्ने। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय महिला लिगमा विभागीय टिम APF त्रिभुवन आर्मी क्लबले चन्द्रपुर नगरपालिकामाथि 10-0 गोलको भारी अन्तरले जित हात पारेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको एकतर्फी खेलमा आर्मीका लागि शर्मिला थापा र रश्मि घिसिङले 4-4 गोल गरेका थिए। आर्मीले खेल सुरु भएको तेस्रो मिनेटदेखि नै गोलको वर्षा गरेको थियो। उसका लागि विमला चौधरीले खाता खोलिन्। 15औं मिनेटमा शर्मिलाले अग्रता दोब्बर बनाइन्। 35औं मिनेटमा उनैले व्यक्तिगत दोस्रो गोल गर्दा 44औं मिनेटमा सपना लामाले चन्द्रपुरसँगको दूरी 4-0 मा पुर्याइन्। शर्मिलाले 51 र 64औं मिनेटमा 2 गोल थपेर व्यक्तिगत 4 गोल गरेकी थिइन्। रश्मिले पनि 59, 62, 67 र 84औं मिनेटमा थप गोल गर्दै गोल सङ्ख्या 4 पुर्याइन्। जितपछि आर्मी अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। उसको 4 खेलबाट 7 अङ्क छ। शीर्ष स्थानको APF को 12 अङ्क छ। तेस्रो स्थानको पुलिसको 5 अङ्क छ। चन्द्रपुर 3 अङ्कका साथ तालिकाको 6औं स्थानमा छ। प्रधानमन्त्री कप एकदिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि भोलि 2 विभागीय टोली APF र त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गर्दैछन्। खेल कीर्तिपुर स्थित त्रिवी मैदानमा बिहान 9 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा यी 2 टिम दोस्रो पटक आम्ने सामने हुन लागेका हुन्। समचरणको खेलमा APFले आर्मीलाई 6 रनले हराएको थियो। फाइनलसम्मको यात्रा तय गर्दा आर्मीले बेहोरेको हार त्यही हो। APFले भने
प्रतियोगितामा अपराजित यात्रा कायमै राखेको छ। सेमिफाइनलमा एपिएफले साबिक विजेता नेपाल पुलिस र आर्मीले बागमती प्रदेशलाई हराएका थिए। आज प्री म्याच कन्फरेन्समा दुवै टिमका कप्तानले फाइनल खेल रोमाञ्चक हुने अपेक्षा गरेको प्रतिक्रिया दिएका छन्। यहाँसम्म आउनु आई थिङ्क इट्स अ ग्रेट अचिभमेन्ट, बट अब एउटा फाइनल पुश बाँकी छ। एक्साइटेड छौँ, भोलि होपफुली अब स्याटरडे पनि हो, क्राउड पनि ठुलै आउनुहुन्छ होला। सो या फाइनल खेल्न एकदमै रमाइलो हुन्छ, जहिले पनि एउटा प्रेसर गेम हो दुईटै टिमको लागि र होप द अब बेस्ट टिम विन्स। म पनि एकदमै हङ्ग्री छु पर्फर्म गर्नको लागि र त्यो हङ्गरनेस आई थिङ्क भोलि ग्राउन्डमा निस्किन्छ होला। हरेक गेममा हेर्ने हो भनेपछि आर्मीबाट चाहिँ एकैजनाले पर्फर्म नगरे पनि अब इन्डिभिजुअलमा चाहिँ आइरहेछ कि गेम पर्फर्मको लागि चाहिँ। अब तर त्यो इन्डिभिजुअल भनेर चाहिँ अब एकले पर्फर्म गर्ने अर्को नगर्ने भनेर पनि हुँदैन। अब लास्टमा आउने भनेको टिम गेम हो। तर कस्तो भइरहेछ भने चाहिँ गाह्रो सिचुएसनमा कहिले कोहीले पर्फर्म गरेर कहिले कसैले पर्फर्म गरेर त्यसले गर्दा चाहिँ सजिलो भइरहेछ हामीलाई चाहिँ गाह्रो गेममा चाहिँ। ठुलो प्लेयरहरू चाहिँ अब ठुलो गेमको लागि नै हो खास मेरो विचारले चाहिँ होइन। अब त्यो अब हिजोको गेममा के भयो भनेर चाहिँ सोचेर त फाइदा हुँदैन। त्यही पनि केटाहरूसँग कुरा गर्दाखेरि चाहिँ अब कन्फिडेन्ट चाहिँ छ रोहित पनि होइन। अब मलाई त लाग्छ कि पर्फर्म गर्छ उसले चाहिँ। आर्मीले प्रधानमन्त्री कपमा लगातार चौथो पटक फाइनल खेल्न लागेको हो। पहिलो संस्करणमा नेपाल पुलिस क्लबसँग उपाधि बाँडेको उसले दोस्रो संस्करणमा एपिएफ र तेस्रोमा पुलिसलाई उपाधि सुम्पिएको थियो। कप्तान विनोदले हारलाई सम्झिए कहिले जित्न नसकिने बताए। करण केसी, सोमपाल कामी र कुशल मल्ल टी10 का लागि युएईमा गएकाले टिम मिलाउन केही समस्या भए पनि फाइनल खेलका लागि तयार रहेको उनको भनाइ छ। एपिएफका कप्तान शरदले टिम उत्कृष्ट भएकाले नतिजा आफ्नै पक्षमा आउने विश्वास व्यक्त गरे। एक समय प्रदेश 1 घरेलु क्रिकेटको पावर हाउस मानिन्थ्यो। राष्ट्रिय टिममा 9 जनासम्म खेलाडी त्यहीँका थिए, जसका कारण घरेलु क्रिकेटमा उसको दबदबा थियो। तर त्यो अब इतिहास जस्तै भइसकेको छ। जारी प्रधानमन्त्री कप एकदिवसीय क्रिकेट प्रतियोगितामा प्रदेश 1ले बिर्सन लायक प्रदर्शन गर्यो। उसले सान्तवना जित निकाल्न पनि निकै सङ्घर्ष गर्नु पर्यो। नेपालले सन् 2002मा एसएससी ट्रफी क्रिकेट प्रतियोगितामा सहभागिता जनाउँदा राष्ट्रिय टिममा त्यतिखेरको पूर्वाञ्चल विकास क्षेत्रका खेलाडीको बाहुल्यता थियो। सिङ्गापुरमा भएको प्रतियोगितामा नेपाल फाइनलमा युएईसँग 6 विकेटले पराजित भयो। मनोज कटुवाल, दिपेन्द्र चौधरी, महबुब आलम, मन्जित श्रेष्ठ, लाक्पा लामा, राजकुमार प्रधान जस्ता खेलाडीका कारण घरेलु क्रिकेटमा पूर्वाञ्चलको दबदबा थियो। 2058 देखि 2062सम्म पूर्वाञ्चल राष्ट्रिय च्याम्पियन बनेको थियो। ती खेलाडी विभागीय टिमको आँखामा परे, तर नयाँ खेलाडी उत्पादनमा ध्यान पुगेन। 17मा पनि सँगै खेलेको 6 प्लेयर हुन्थ्यो। तपाईँको अन्डर 19मा पनि हामी त्यो 5 जना खेलाडी थियौँ। तपाईँको त्यहाँ सिनियरमा पनि हामी त्यही थियौँ। त्यसपछि के भने हामीले एउटा एक प्रकारको मोमेन्टम पायौँ सँगै खेल्ने। त्यसैले गर्दा पनि तपाईँको त्यो एरा थियो तपाईँको त्यति बेला। अब त्यसपछि अपकमिङ यङ प्लेयर्सहरू थिएन। अपकमिङ यङ प्लेयर्सहरूलाई चाहिँ ग्रुमिङ गरेन। अब त्यसैमा मात्रै सीमित भयो क्या। अब तिनीहरू अरू प्लेयरहरूमा पनि त फोकस हुनु पर्थ्यो। फर इक्जाम्पल लागि हाम्रो यहाँ नेपालको टिम कतै टुर हुन्छ भने अब यो डोमेस्टिक म्याच नहुनु त हुनुपर्छ नि। त्यो प्लेयर छैन भन्दै नहुने होइन नि, किनभने त्यही ग्रुमिङ टाइम हुनु पऱ्यो नि। त्यो ग्रुमिङ चाहिँ भएन प्रदेश 1मा। तपाईँको जति यङ त्यति बेलाको स्टार प्लेयर र मेन प्लेयर थिए त्यही मात्रै उनीहरूले खेलुन्जेल मात्रै भयो। त्यसलाई अब अपकमिङ ल्याउने कामै भएन। त्यतिखेर पूर्वाञ्चलमा रहेका अधिकांश जिल्ला अहिले प्रदेश 1मा पर्छन्। प्रदेश 1बाट 5 वर्ष अघि सिद्धान्त लोहनी राष्ट्रिय टिममा परेका थिए। हेलिकप्टर सट हान्ने दायाँ हाते ब्याट्सम्यान सिद्धान्तले प्रदेश 1को गुम्दो साग फर्काउने अपेक्षा थियो। उनलाई राष्ट्रिय टिममा परेको 1 वर्षमै विभागीय टिम नेपाल पुलिस क्लबले आबद्ध गर्यो। तर इन्जुरीका कारण उनी जम्न सकेनन्। जारी प्रतियोगितामा उनले प्रदेश 1बाटै खेले पनि हेलिकप्टर सटको कमाल देखाउन सकेनन्। सक्दो अब जति जुनियरहरू छ होइन तिनीहरूको मोरल बुस्टअप गरेर होइन भनौँ न सक्दो उनीहरूलाई मैले खासै प्रेसर दिइनँ होइन। किनभने जति प्रेसर दिएँ मैले त्यति उनीहरू हातिन्थ्यो होइन। उनीहरूमा चाहिँ अब भनौँ न सबै प्लेयर राम्रो छ होइन। यो केटाहरूले चाहिँ भनौँ न जति अब म्याचेस खेल्दै जान्छ, मैले अघि नै भने होइन, त्यति राम्रो गर्दै जान्छ। एज अ क्याप्टेन भन्नुपर्दा त्यति राम्रो टुर्नामेन्ट रहेन होइन हामीहरूको लागि। र अब नेक्स्ट टाइम चाहिँ योभन्दा अझ राम्रो रहनेछ। राष्ट्रिय टिममा अहिले प्रदेश 1को प्रतिनिधित्व गर्ने खेलाडी ललित नारायण राजवंशी मात्र हुन्। स्थानीय स्तरमा प्रतियोगिता हुनै छाडेकाले प्रदेश 1मा खेलाडी उत्पादन ठप्प जस्तै भएको छ। यो दुर्दशामा क्रिकेट पदाधिकारी रमिते जस्तै छन्। पहिलो प्राथमिकता भनेको 1 नम्बर प्रदेशमा हामीले एउटा राम्रो एउटा चाहिँ टप पिच भएको चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डको एउटा चाहिँ हामीले क्रिकेट ग्राउन्ड बनाउने कुरा छ। त्यसपछि यदि हामीले त्यो ग्राउन्ड कम्प्लिटली बनाइसके पछाडि मात्रै हामीले चाहिँ त्यहाँ चाहिँ क्रिकेटको गतिविधिहरू गर्न सक्छौँ। र यद्यपि अहिले ग्राउन्ड नभएको अवस्थामा पनि क्रिकेटको गतिविधि ठप्प छ भन्ने कुरा होइन। क्रिकेटको भइराखेको छ, तर सोचे जस्तो तरिकाले चाहिँ हामीले टुर्नामेन्टहरू गर्न सकेको छैनौँ। हामी ग्राउन्ड कम्प्लिट बनाइसके पछाडि चाहिँ हामीले चाहिँ बढीभन्दा बढी क्रिकेटको टुर्नामेन्टहरू गराउन सक्छौँ।
प्रदेश 1 को क्रिकेट कमजोर हुनुको कारण सङ्घभित्रको कलह पनि हो। पदाधिकारी प्रतियोगिता गरेर खेलाडी उत्पादन गर्नुभन्दा आफ्नै स्वार्थमा रुमल्लिरहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी आनन्द गौतम र क्यामेरामा सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद किसन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।